अलिकति देशको विषयमा अलिकति सामाजिक परिवेशको विषयमा सधैँ भन्ने गरेका थिएँ र यसपालिदेखि मेरो गाई जात्रामा मेरो आदरणीय किरणदाई हुनुहुन्छ जितु भाइ सबै साथीहरूलाई म के अनुरोध गर्छु भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश अब हामी सन्देश दिने हो उहाँहरूले त खालि खिचा तल लुचा आउँदै हुनुहुन्छ लुचा चुडीमा बिताउनु भयो त्यस कारणले मैले आज आफ्नो हाम्रो प्रमुख अतिथिलाई नराखिकन म गाई जात्रा प्रस्तुत गर्दिनँ आजको हाम्रो प्रमुख व्यक्तित्व भने तपाईँ हो हामी नेतालाई भन्न छोडिसक्यौँ हामीले जति भन्यो नि तपाईँलाई भन्ने हो हाम्रो सुरक्षा पनि तपाईँले दिनुपर्छ अब गृहमन्त्रीले हामीलाई सुरक्षा दिँदैन रक्षाले हामीलाई सुरक्षा दिँदैन गृह के गर्छ थाहा छ सुन बोक्न र सलाम थोक्नु व्यस्त छ रक्षा ठेक्का पट्याएर ढुवानीमा व्यस्त छ हाम्रो सुरक्षा दिने भने पत्रकार हो त्यसैले अब आउने चुनावमा हेर्नुहोस् पत्रकारहरू सिकारी बनुन् नेताहरू बनुन् चरा क्यामेराहरू बन्दुक बनोस् क्यामराम्यानहरू सिकारी बन्नुहोस् बन्दुक बन्नुहोस् क्यामेरा जग्गा महँगो छ जनता सस्तो छ नसोध्नुहोस् खाना कस्तो छ एकातिर फोहोरको गोदाम अर्कोतिर चोरको गोदाम कसैले गलगिद्ध खाछ कसैले गलगिद्ध खाछ कसैले दुर्गन्ध पचाछ देशमा एउटा नयाँ सिस्टम आछ एउटा नयाँ सिस्टम आछ थाल कचौरा अम्खरा सबै विस्थापित भएको छ जनताले प्लेटमा खाछ सरकारले नम्बर प्लेटमा खाछ यो गाईजात्री मन्त्री मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पिएकोमा म आजैबाट पदभार गरी आजबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईँहरूले आफूले खोलेको होटेलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन अथवा टोयलेट पेपर छैन भने पनि तपाईँहरूलाई प्रब्लम छैन त्यसको लागि सरकारले छोड दिन्छ अतिथि देव भव भन्ने जुन पर्यटकको नारा छ त्यो नारालाई व्यवस्था गरी जे मतलब जो इच्छा स्वेच्छाचारीले अगाडि बढ्दै जाँदाखेरि जुन अतिथि देव भवको मर्मलाई मध्यनजर राखेर रा। हाम्रो ठमेलमा भएका होटेलहरूले ग्राहक वर्गहरूमा बसेर आफ्नो गर्लफ्रेन्ड अथवा एक्लै हामी सपरिवार बसेर खाँदाखेरि एउटा लेडिज वेटरले आएर काखमा बसेर खाँदाखेरि जति बिल चढाए पनि तपाईँहरूलाई सरकारले कुनै निगरानी गर्ने छैन जति बिल चढाए पनि केही फरक पर्ने छैन यो आजकै यो मेरो पहिलोचोटि यो शपथ ग्रहण र यो पदभार गरेको उपलक्ष्यमा यो छुटकारा गर्न चाहन्छु र थर्ड कन्ट्रीका हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने त्यो किसिमको गर्नलाई पनि यो गाईजात्री मन्त्रीमण्डलले छुट दिएको छ अब जनार्दनजीले जस्तै फेरि मैले पनि यसरी तानेस पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ केही गरी आफू हुनुभएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ ऋषि धमराजीले भन्नुभयो किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा बताउनुहोस् किन अब भनेर किन मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाऊ त तिम्रो श्रीमतीमा त फिल्म हेरेर हाल्नु पर्छ फेरि खेलासेर भएलाई आफ्ना घरको के गर्छ बाहिर कुरा चाहिँ गरेको थिएँ भाइलाई ज्योति उहाँले छोटो लुगा लगायो छोटो लुगा लगायो भने फेरि आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेरेर केही मतलब छैन फेरि यहाँ अब मैले मेरो श्रीमती कुरा आएको छ यो कुरो के हो भने चाहिँ ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन नारी विस्तार छैन भाइलाई कसको चाहिँ श्रीमती अगाडि बढाउनु भन्नु त भाइ एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन ट्रायल गरेको र प्रकाश पाठको श्रीमती फेर खायो अब रामचन्द्रजीको श्रीमतीलाई अगाडि बढ्यो भने रामचन्द्रजी नै अगाडि बढाएको श्रीमती कसरी अगाडि बढाउने अब यता अरू कसको बढ्छ को छ त भाइलाई बाबा श्रीमती पनि त
देशमा चाहिँ नि मुलुकका पहिलो चोटी महिला चाहिँ प्रधानमन्त्री हुन्छ भने हुन्छ त कसो भयो के हुन्छ आफै गरी परेछ नि त्यस कारणले त्यो कुरो होइन यो सबैलाई खालतिर जानु हुँदैन देशमा चाहिँ महँगी बढिरहेको छ पेट्रोलको भाव बढिरहेको छ तर कसैलाई मतलब छैन प्रधानमन्त्रीजी ए बाबु पेट्रोलको भाव बढ्यो त्यही कति रुपियाँ छ लिटरको मलाई त थाहै छैन भाइलाई गाडीमा चढिन्छ स्वरेर हिँडिन्छ भने केले बुढाले थाहा छैन अस्ति पो गाडी भयो यसो रोक्यो भने के गरेर त पेट्रोल हाल्ने भन्छ म त्यो दिन थाहा भयो भनेदेखि गाडी पेट्रोलमा रोक्दो रहेछ घरमा भएर अब बाहिर आएपछि चिउना गरिन्छ डिनर खाइन्छ लज खाइन्छ भने खाइ केले पकाउँदैछ भने ग्यासले पकाउँदैछ मलाई थाहै छैन म डराउँदैन जस्तो आगोले पकायो होला भन्छ छु